नेपाली जनताको पक्षमा लड्नेहरूलाई जहिले पनि दमन गरिएको छ। त्यसकै विकसित रूप, त्यसकै परिमार्जित रूप विभिन्न आन्दोलन हुँदै जनयुद्धको एउटा प्रक्रियाबाट अगाडि बढेर त्यसले जनताका न्यूनतम मागहरूलाई राजनैतिक, सैद्धान्तिक र संवैधानिक रूपले पूरा गर्ने काम गरेको छ। समानता र स्वतन्त्रताको कुरा, समानुपातिक र समावेशिताको कुरा, जातीय विभेदको अन्त्यको कुरा, गरिब उत्पीडित वर्ग सबैलाई सामाजिक न्यायको कुरालाई संवैधानिक राजनीतिक रूपले पूरा गरेको छ। निर्यात आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम, आवश्यक प्रविधि, कृषिमा आधारित उद्योगहरूलाई विकास गर्ने र देशलाई कृषि उत्पादनमा आत्मनिर्भरता, औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लिएको कुरा यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु। काठमाडौँमा आयात हुने तरकारी वरिपरिका जिल्लाहरूले पूर्ति गर्ने गरी तपाईँहरूले अभियान अगाडि बढाउनुहोस्। उत्पादनमा जोड्नका लागि औजार नहुनेलाई औजार दिएर, उत्पादनमा जोड्नका लागि श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ। भीमदत्तले देखेको सपना नेपाली जनताको मुक्ति र स्वतन्त्रताको सपना थियो, समानता र भातृत्वको सपना थियो, गरिबी अन्त्यको सपना थियो र एउटा समावेशी, समानुपातिक र सामाजिक न्यायको सपना थियो। ती सपनाहरू विद्रोहको रूपमा व्यक्त भएका थिए, तर तत्कालीन सत्ताले जसरी उहाँको विद्रोहबाट अत्तालिएर उहाँलाई जसरी हत्या गरियो, विदेशी सेना समेत प्रयोग गरेर हत्या गरियो र टाउको काटेर जसरी झुन्डाइयो, यो क्रूर हत्याले नेपाली राजनीतिमा एउटा गलत प्रवृत्ति त्यहाँबाट सुरु भयो र परिवर्तनकामीहरूमाथि दमन गर्ने, परिवर्तनकामीहरूलाई हत्या गर्ने, परिवर्तनकामीहरूका टाउका गिड्ने र उनीहरूलाई सखाप पार्ने एउटा दुष्प्रयासहरू प्रारम्भ भयो। 2007 साल हुँदै 8 साल 9 सालसम्म भीमदत्त पन्तले सञ्चालन गर्नुभएको विद्रोह, त्यसको अघि इतिहास यहाँ बताइसक्नु भएको छ। सुत्खोरहरूका तमसुकहरू जलाउँदै उहाँले गरेको आन्दोलन र उहाँले किसानहरूलाई सशस्त्र बनाएर लड्नुभएको लडाईँ, त्यसको आफ्नै ऐतिहासिक महत्त्व छ। नवलजीले निर्माण गर्नुभएको चलचित्र र अघि वर्णन गरिएको इतिहासको कुरा म यहाँ फेरि गराइराख्न पर्दैन। 2010 श्रावण 17 गते उहाँको जसरी निर्ममतापूर्वक हत्या गरियो, त्यसले पनि नेपाली राजनीतिमा केही अर्को प्रवृत्तिलाई उजागर गरेको छ। यी दुईटा प्रवृत्तिहरू, ती राजनीतिक क्षेत्रमा दिएका प्रवृत्तिहरूलाई हामीले आजका दिनसम्म पनि बेहोरिरहेको अवस्था छ। त्यसकारणले परिवर्तन चाहनेहरूको टाउको काट्ने दमनकारी राजनीति, दमनकारी सत्ताका विरुद्ध नेपाली जनताले बार विद्रोह गरेका छन्, सङ्घर्ष गरेका छन्। त्यसै गरी भीमदत्तको सेरोफेरोमै 2008 सालबाट पाल्पा हुँदै रुकुम र हुम्लासम्म गएर गौडा कब्जा गर्ने कामी बुढा, उहाँ पनि किसान सङ्घकै सदस्य हुनुहुन्थ्यो। म यहाँलाई स्मरण गराउन चाहन्छु, कामी बुढाले पनि शस्त्र सेना निर्माण गरेर गौडा कब्जा गर्नुभएको थियो र उहाँलाई पनि 9 सालमा गिरफ्तार गरिएर 2011 सालमा जुम्लामा निर्ममतापूर्वक हत्या गरिएको थियो। भीमदत्त पन्तले सुरु गरेको आन्दोलनलाई उहाँले साथ दिँदै अझ अगाडि बढाउनु भएको थियो र उहाँको पनि त्यसै नै हत्या भएको छ। इतिहासमा हाम्रा भक्ति थापाहरूको इतिहास हामीले सुनेका छौँ र नेपालको राष्ट्रियताका लागि नालापानीमा लड्ने नेपालीहरूको कथा हामीले सुनेका छौँ। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र नेपाली जनताको पक्षमा लड्नेहरूलाई जहिले पनि दमन गरिएको छ।
त्यसकै विकसित रूप, त्यसकै परिमार्जित रूप विभिन्न आन्दोलन हुँदै जनयुद्धको एउटा प्रक्रियाबाट अगाडि बढेर त्यसले जनताका न्यूनतम मागहरूलाई राजनैतिक, सैद्धान्तिक र संवैधानिक रूपले पूरा गर्ने काम गरेको छ। समानता र स्वतन्त्रताको कुरा, समानुपातिक र समावेशिताको कुरा, जातीय विभेदको अन्त्यको कुरा, गरिब उत्पीडित वर्ग सबैलाई सामाजिक न्यायको कुरालाई संवैधानिक राजनीतिक रूपले पूरा गरेको छ र व्यवहारिक जीवनमा पूरा गर्नुपर्ने आजको चुनौती हो, आजको आवश्यकता हो। व्यवहारिक रूपमा हामीले कसरी पूरा गर्ने भन्ने बारेमा भीमदत्तले सुरु गरेको भूमि सुधारको कुरा अझ पूरा भएको छैन। फेरि पनि त्यसलाई कसरी हामीले पूरा गर्ने भन्ने बारेमा प्रयासहरू अझ निरन्तर गर्न जरुरी छ। ती भीमदत्तका सपनाहरूलाई पूरा गर्नका लागि आजको जुन आवश्यकता हो, ती आवश्यकता आम उत्पीडित वर्ग, किसान, दलित, महिला, जनजाति, आदिवासी, मधेसी, थारू, मुस्लिम लगायतको जो वर्ग छ, ती वर्ग, उत्पीडित वर्ग सबैले सामाजिक न्याय प्राप्त गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि आर्थिक वृद्धि र समृद्धिको कुरा महत्त्वपूर्ण हो र किसानहरूको भूमिका महत्त्वपूर्ण हो। हामीसँग भएको जमिन हो, हामीसित भएको पानी हो, हामीसित भएको जङ्गल हो, हामीसित भएको श्रम हो, पाखुराहरू हो। यसको एकीकृत परिचालन, श्रम, स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा आज नेपाललाई समुन्नत गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ। आज निर्यात आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ। किसान अघि भर्खरै भन्नुभयो लघुवित्तहरूको पीडा, लघुवित्तहरूले अब सहुलियत ऋण दिनुपर्छ भन्ने कुरा आज संसदले पारित गरेको छ। लघुवित्तहरूलाई त्यही खालको पुनर्संरचना गरेर दिने, किसानहरूको घर खेतमा गएर ऋण लगानी गर्ने, सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरू अगाडि बढाइएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम, आवश्यक प्रविधि, कृषिमा आधारित उद्योगहरूलाई विकास गर्ने र देशलाई कृषि उत्पादनमा आत्मनिर्भरता, औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लिएको कुरा यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु। यो कुरा आजको राष्ट्रियता भनेको के हो? सबल अर्थतन्त्र हो। आजको राष्ट्रियता भनेको आत्मनिर्भर अर्थतन्त्र हो। हामी अहिले पनि तरकारी निर्यात गरेर, आयात गरेर खाइरहेका छौँ, जबकि यो देशले निर्यात गर्नुपर्दथ्यो। त्यसकारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने, सबै लाग्नुपर्ने र सबैलाई आह्वान पनि मैले गरेको छु कि सबै हामी उत्पादन क्षेत्रमा लागेर हाम्रो देशलाई आत्मनिर्भर बनाउने कुरामा हामी लाग्यौँ भने, सामाजिक न्यायलाई स्थापित गऱ्यौँ भने भीमदत्त पन्तले देखेको सपना त्यही नै हो। त्यो सपनालाई हामी पुरा गर्न सक्छौँ। त्यसै कारणले आज पनि समाज निरन्तर परिवर्तनशील छ। परिवर्तनशील समाजमा परिवर्तनको पाटो भनेको अग्रगामी पाटो हो। त्यसलाई पश्चगामी चेतहरूले जहिले पनि रोक्न, छेक्न प्रयत्न गर्छ र यो देशको संस्कृति फेरि पनि लालबहादुरहरू जन्मिन्छन् र अन्तर्घात गर्छन्। लालबहादुरहरूले अन्तर्घात गरेको इतिहास भीमदत्तबाट सुरु भएको र आजका दिनसम्म पनि निरन्तर राजनीतिक क्षेत्रमा काम गर्नेहरूले सबै क्षेत्रमा काम बेहोरिरहेको कुरा हो। त्यसकारणले आफ्नै मृत्युले अन्तर्घात गरेर महान नेता, क्रान्तिकारीको हत्या गर्न सक्ने एउटा नराम्रो इतिहास राजनीतिक क्षेत्रमा छ। त्यसकारणले क्रान्तिकारी र परिवर्तनकामीहरूको टाउको काट्ने प्रचलन पनि छ। यी प्रचलनहरूका विरुद्ध आज सचेत सबै वर्ग, सबै क्षेत्र, चाहे सञ्चार क्षेत्र होस्, चाहे किसान होस्, चाहे बुद्धिजीवी होस्, सबैले हामीले राष्ट्रियताको पक्षमा, हाम्रो देशको पक्षमा, जनताको परिवर्तनको पक्षमा यी कुराहरूलाई, सकारात्मक कुराहरूलाई स्थापित गर्दै नकारात्मक कुराहरूलाई न्यूनीकरण गर्दै अन्त्य गर्दै जानुपर्ने आजको आवश्यकता रहेको कुरा म गर्न चाहन्छु। र परिवर्तनको कुरा सापेक्षिक रूपले अगाडि बढ्छ। एउटा चरणमा एक ढङ्गले अगाडि बढ्छ भने अर्को ढङ्गले अगाडि बढ्छ। आजको परिवर्तन हामी आत्मनिर्भर हुनका लागि, उत्पादन वृद्धि गर्नका लागि, आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा
गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ, त्यसलाई सक्षम बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ। हामीसँग सबै कुरा छ, उपलब्धता छ, त्यो उपलब्धतालाई हामीले प्रयोग गर्ने कुरा हो। त्यस कारणले त्यसको सही व्यवस्थापनमा प्रयोग गर्न सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। म किसान सङ्घका आदरणीय नेता कामराजलाई भन्न चाहन्छु, तपाईँहरूको अगुवाईमा अबको उत्पादन अभियान अगाडि बढोस्। काठमाडौँमा आयात हुने तरकारी वरिपरिका जिल्लाहरूले पूर्ति गर्ने गरी तपाईँहरूले अभियान अगाडि बढाउनुहोस्। तपाईँहरू खेतबारीका बुढा किसान हाम्रा नेताहरू खेतबारीका डिलमा उभिनुहोस् र युवा किसानहरूलाई काममा आह्वान गर्नुहोस्। सबै युवा सङ्गठनहरूलाई उत्पादनको लागि आह्वान गर्नुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। आज हामीले आयात गरेर खाइरहेको कुरालाई अन्त्य गर्नुपर्छ। तरकारीमा हामी 6 महिनामा आत्मनिर्भर हुन सक्छौँ। यदि यो अभियानमा सबै साथ दिने हो, सबै लाग्ने हो भने हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। औद्योगिक क्षेत्रमा 2 वर्ष, 3 वर्ष, 4 वर्षमा हामीले धेरै ठुलो प्रगति गर्न सक्छौँ। त्यस कारणले ती क्षेत्रहरूलाई प्रमोसन गर्ने, तिनीहरूलाई प्रेरित गर्ने गरी नै अहिले बजेट यो अहिलेको सरकारले ल्याएको कुरा पनि यहाँलाई विदितै छ। त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। सबै मिलेर कार्यान्वयन गरौँ, देशलाई आत्मनिर्भर बनाऊ। संविधानमा लेखिएका मौलिक अधिकारहरूलाई जनताले प्रयोग गर्ने ठाउँमा पुर्याउनको लागि आर्थिक समृद्धि आवश्यक छ, आर्थिक उत्पादन आवश्यक छ। त्यसबाट मात्र हामी देश अगाडि बढ्न सक्छौँ। भीमदत्त पन्तका यी सपनाहरूलाई आजको सन्दर्भमा यही रूपमा हामीले लागू गर्नुपर्छ भन्ने कुरा म याग्दै यहाँहरूले यति महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँ सहभागी हुने एउटा अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद सहित अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।